अलिपुरद्वारको बीरपाडा पुलिस लाइन इलाकामा प्रशासनको तर्फबाट फेरि एकपल्ट अवैध निर्माणलाई भत्काइदिएको छ। आज बिहान लगभग 10:30 बजे प्रशासनले अलिपुरद्वारको 1 नम्बर ब्लक बीरपाडा पुलिस लाइन इलाकामा अवैध निर्माणलाई ध्वस्त पारिदिएको छ। स्मरण रहोस्, राज्यका मुख्यमन्त्रीको निर्देशपछि नै जिल्ला प्रशासनले अलिपुरद्वार जिल्लाका केही ठाउँहरूमा सरकारी जमिनमा अतिक्रमण गरेर बनाएको अवैध निर्माणलाई ध्वस्त पारिदिइरहेको छ। गत 2 महिना पहिला बीरपाडा पुलिस लाइन इलाकामा केही अवैध निर्माण ध्वस्त गरिदिएको थियो। उक्त समय प्रशासनले एउटा अवैध निर्माणको एउटा भाग भत्काइदिएर रहल निर्माणलाई भत्काउने निर्देश दिएको थियो। तर उक्त निर्देशलाई अवहेलना गरेपछि आज अवैध निर्माण पूर्ण रूपले ध्वस्त पारिदिएको छ। आज अवैध निर्माण भत्काएको समय प्रशासनले स्थानीय मानिसहरूको आक्रोशको सामना गर्न परेको पनि देखियो। तथापि यस अवधि अलिपुरद्वारका महकुमा शासक विप्लव सरकार पनि घटनास्थलमा उपस्थित थिए। चलो